नमस्कार दर्शकवृन्द, कार्यक्रम इकोनोमी 360 मा स्वागत छ। म सुशील खतिउडा। हामी कार्यक्रम इकोनोमी 360 मा देशका अर्थतन्त्रसँग जोडिएका विविध पाटाका विषयमा छलफल गर्छौँ, कुराकानी गर्छौँ। यतिखेर देश आर्थिक मन्दीबाट गुज्रिरहेको छ एकतर्फ भने, अर्कोतर्फ राजनीतिक अस्थिरताका कारण झन् थिलथिलो बन्ने अवस्था पनि त्यतिकै देखेको छ। यसका कारण सम्पूर्ण उद्योग क्षेत्रहरू पनि निकै धराशायी हुने हो कि भन्ने अवस्थामा पनि पुगिरहेको छ। अबको स्थिति के हुन्छ, यस्तै विविध विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा सुरुमा यो विशेष रिपोर्ट हेरौँ। पछिल्लो समय एक दर्जनभन्दा बढी नयाँ तारे होटलहरू थपिएका छन् भने दर्जनकै संख्यामा अरू तारे होटलहरू पनि निर्माणाधीन अवस्थामा छन्। नेपालमा करिब 3 दशकपछि औपचारिक रूपमा नयाँ तारे होटलहरू तीव्र रूपमा थपिँदै गएका छन्। 3 दशकदेखि नेपालमा 4 तारे होटलको संख्या वृद्धि हुनुले पर्यटन क्षेत्रमा देखिएको सकारात्मक सम्भावना, लगानीको वातावरण बन्दै जानु र दीर्घकालीन लाभको दृष्टिलाई हेरेर नयाँ होटल थप भएको अनुमान लगाउन सकिन्छ। नेपाल जस्तो प्राकृतिक स्रोत तथा सम्पदाले भरिपूर्ण मनोरम र सुन्दर देशको अर्थतन्त्र सबलीकरणका लागि व्यावहारिक र व्यावसायिक दुवै दृष्टिकोणले पर्यटन क्षेत्र भरपूर सम्भावना बोकेको क्षेत्रमध्ये एक हो। तसर्थ सेवा क्षेत्र अन्तर्गत रहेको पर्यटन उद्योगलाई व्यवसाय रूपमा योजनाबद्ध विकास गर्दै लगेमा अर्थतन्त्रमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ। तारे होटलमा मात्र रमाउन नेपालमा पर्यटक आउँदैनन्। आए पनि त्यस्ता पर्यटकको संख्या अति न्यून हुने गर्छ। अधिकांश पर्यटक नेपाल आउने भनेकै यहाँको पर्वतीय श्रृङ्खला, अनेक सांस्कृतिक विविधता, मौलिक खानपान, कला संस्कृतिमा रमाउन आउने हुन्। देशभरका सबै सरकारले आफ्नो क्षेत्रमा के कस्तो सम्भावना छ त्यसै अनुरूपको पर्यटन बजार विस्तार गर्न सक्ने गरी नीति तर्जुमा गर्नुपर्छ। चलिरहेका र अब चल्ने तारे होटलहरूलाई मापदण्ड नै बनाएर ग्रामीण पर्यटनसहित जोड्ने गरी अब सम्भावनाको खोजी गर्नुपर्छ। यसले भोलिका दिनमा देशभर पर्यटनको अपार बजार सिर्जना हुने र ठूला तारे होटलमा विदेशी परिकारको पहुँचले मात्र पर्यटन अर्थतन्त्र मार्फत देशको मुहारमा परिवर्तन ल्याउन सकिन्न। तारे होटलले मात्र पर्यटनको बसाई लम्ब्याउन पनि सकिन्न र वास्तविक पर्यटकीय आम्दानीमा पनि बढोत्तरी ल्याउन सकिन्न। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम इकोनोमी 360 मा रहेका छौँ र अर्थसँग जोडिएका विविध पाटाहरूको चर्चा गर्नेछौँ। त्यस्तै आज हामी नेपालको पर्यटन क्षेत्र सँगसँगै होटल व्यवसायमा के कस्तो असर देखिएका छन्, कस्ता चुनौती सामना गर्नु परेको छ अहिलेको यो मन्दीको कारणले, र यसबाट निस्किनका लागि के कस्ता उपायहरू अवलम्बन गर्न जरुरी छ, के कस्ता नीतिहरू ल्याउन जरुरी छ, यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ र निजी क्षेत्रलाई कस्ता समस्या छन् यी विषयमा पनि चर्चा गर्नेछौँ होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाहसँग। यहाँलाई कार्यक्रम इकोनोमी 360 मा धन्यवाद, नमस्कार। खास गरेर यतिखेर देश आर्थिक मन्दीको अवस्थाबाट अगाडि गुज्रिरहेको छ, सम्पूर्ण व्यवसायहरू धराशायी बन्ने अवस्था त देखिएको नै छ, त्यसमाथि पनि राजनीतिक अस्थिरताको कारण जसरी देखिँदैछ यसले गर्दाखेरि अर्थतन्त्रमा सँगसँगै पर्यटन उद्योगमा कस्तो असर परेको छ यसैबाट सुरु गरौँ। पर्यटन उद्योग बिस्तारै अगाडि आइरहेछ। अहिलेको हाम्रो 2023 झन्डै 10 लाख पर्यटक भित्रिया छ बाई इयर, अनि 2024 आउँदाखेरि पनि एभरेजमा महिनाको 1 लाखको हारिमा पर्यटकहरू आइरहेछ। यो चाहिँ मैले भनेको खालि बाई इयर मात्रै हो, बाई रोड आउनेको चाहिँ हामी कहाँ त्यो तथ्याङ्क राख्ने सिस्टम छैन। अब यसले गर्दाखेरि 2019 कोभिडभन्दा अगाडिको जुन अवस्था थियो करिब करिब त्यो अवस्थामा हामी छौँ, त्यो चाहिँ पक्कै पनि सकारात्मक हो होइन। हामी अब यसो भनिरहँदाखेरि चाहिँ अब हाम्रो होटल उद्योगमा, पर्यटन उद्योगमा जुन लगानी भइरहेछ नि, लगानी पनि क्रमिक रूपमा बढिरहेछ। आज हामीले हेर्दाखेरि अब मानक पर्यटन क्षेत्रको मानक भने त्यो देशमा ठुला होटलहरू, तारै होटलहरू कति छ भनेर हेरिन्छ कुनै पनि देशमा। हाम्रो देशमा हेर्नु पर्दाखेरि आज सरकारको रेकर्ड दर्ता भएको 22 5 तारे होटलहरू र अर्को झन्डै 18 जति चाहिँ काठमाडौँभन्दा बाहिर मफसलमा थपिने अवस्था छ भनेको अबको 1-1.5 वर्षमा भनेको 40 5 तारे होटल र झनै झनै 5,000 बढी विभिन्न स्तरका होटलहरू भनेको पक्कै पनि राम्रो नम्बर हो, राम्रो नम्बर हो। तर अर्को हिसाबले हेर्ने हो भने पर्यटकीय गतिविधि जुन सरकारले भनेअनुसार, जुन सरकारको लक्ष्य अनुसार 16 लाख भन्दा बढी अथवा भनौँ पर्यटक दशक नै घोषणा गरेको, करिब 2 वर्ष हुन लागिसकेको छ, यो बिचमा आउँदा पनि अपेक्षाकृत पर्यटकहरू भित्र नसकेका छैनन्,
यसबीचमा होटलहरू मात्रै थपिनु र पर्यटकहरू आउन नसक्नुले गर्दाखेरि कस्ता असर पर्ने देखिन्छ र कस्ता असर परेको देखिएको छ? म त्यसमै जाँदै थिएँ। अब एकातिर मैले भने जुन सकारात्मक कुराहरू पोजिटिभ कुराहरू नै पहिला भने मैले अब झन् अब 5,000 बढी होटलका सङ्ख्याहरू अनि अब त्यसमा अझ साना टुरिस्ट स्ट्यान्डर्डभन्दा तलका त अझ कैयौँ होला नि होइन, त्यति नम्बरमै होलान्। एकातिर यो नम्बर छ, अर्कोतिर चाहिँ अब हामीले भनिरहेछौँ 10,00,000 पर्यटक आयो। अब हामीले हेर्नुपर्ने कुरा के भने हामी सबैले सरकारले स्टेक होल्डरले हामी निजी क्षेत्रले चाहिँ हाम्रो देशले कति पर्यटकलाई धान्न सक्छ, क्यारिङ क्यापासिटी भन्ने हुन्छ कि टुरिज्ममा। कुनै पनि देशमा पर्यटक फर्स्ट आएको देशमा थाइल्यान्ड भनौँ, अब मलेसिया भनौँ, भारत भनौँ, चिन भनौँ, त्यहाँ चाहिँ नि उहाँको इकोनोमीले उहाँको पूर्वाधारले त्यहाँका कति पर्यटकलाई सुविस्तासँग उहाँहरूले सेवा दिन सक्नुहुन्छ भन्ने कुराहरू अहम हो, इम्पोर्टेन्ट हो। हाम्रो देशमा त्यो त्यस्तो कुरा केही छ त? मैले त्यस कारणले के भनिरहेको छु भने हामी एकातिर एकपछि अर्को 5 तारिक होटल खोलिरहेछ र क्षमताकै कुरा गर्नुहुन्छ भने अब हामी चाहिँ आजको दिनमा झन्झनै 35,00,000 ग्राहकलाई हाम्रा होटेल उद्योगले ठुला साना अब विभिन्न किसिमका गेस्ट हाउसेस लजेस भनौँ न अब देशैभरिका अब अहिले फेरि पर्यटन उद्योग होटेल उद्योग चाहिँ देशैभरि छ, काठमाडौँमा मात्रै केन्द्रित छैन अब त होइन, हाम्रो संहितामा गइसकेपछि त हामी सक्ने हाम्रो चाहिँ हाम्रो क्षमता झन्झनै 35,00,000। अब सरकारको यसपालिको बजेटले घोषणा गरेको छ 16,00,000 भनेको हाम्रो देशले पर्यटनलाई क्यारिङ क्यापासिटी टुरिज्मको हाम्रो टुरिज्म क्यापासिटी क्यारिङ क्यापासिटी कति भन्ने कुराहरू अहम हो क्या त्यो चाहिँ। अब त्यसमा एकातिर चाहिँ एकपछि अर्को होटल खोल्न दिइरहेको छ, अर्कोतिर देशको जुन पूर्वाधार हो बाटोघाटो अलि पोखरा जाने बाटो, चितवन जाने बाटो, लुम्बिनी जाने बाटो अस्त व्यस्त छ अनि हाम्रो दुईवटा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनिसकेका छ, भैरवा र पोखरामा चलेको छैन भनेको एकातिर होटल बन्दै जाने, होटल बनाउनु भनेको त खर्मको लगानी हो नि त, लगानीलाई अनप्रोडक्टिभ बनाउन खोजेको जस्तो देखिन्छ के हो चाहिँ। यसमा चाहिँ अब नीति नियम के हो त, हाम्रो क्यारिङ क्यापासिटी के हो, राष्ट्रिय कार्यनीति कार्ययोजना के हो भन्ने कुराहरू आजको दिनमा जुन मैले सुरुमा भने 2019 हाराहारीमा हाम्रो पर्यटक सङ्ख्या भित्रेको छ त्यो राम्रो एकदम सकारात्मक हो। अब त्यो गर्नमा चाहिँ हामी निजी क्षेत्र लागि परेका छौँ, हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट होटेलले एयरलाइनले ट्रेकिङले ट्राभलले सबैले आफ्नो आफ्नो काम गर्दाखेरि यो सुखद दिन हामीले देखिरहेछौँ। यसमा सरकारको राष्ट्रिय नीति कार्ययोजना हाम्रो राष्ट्रिय गोल के हो त, पर्यटनमा सरकारले के खोजेको भन्ने कुरा प्रष्ट छ त? तपाईँलाई पनि छैन होला, मलाई त छैन छैन। अब यो यस्तो कुराहरू प्रष्ट राखेको खण्डमा अब हाम्रो 3 तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय निकायले सबैले हामी निजी क्षेत्रले अब हाम्रो दात्री विकास साझेदारहरूले पनि एउटै कार्यक्रम एउटै बोली बोल्न सकेको खण्डमा हामी आजको दिनभन्दा हामी डबल हामी मजाले गर्न सक्थ्यौँ। भन्नुको मतलब अहिले जुन किसिमको नीतिहरू छ त्यो नीतिले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। अहिले भन्दै गर्दाखेरि काठमाडौँ उपत्यकामा भनौँ 18 पाँच तारे होटल र मफस्सलमा गरेर 22 छन्, हाराहारी अरूभन्दा बाहिर पनि छ, काठमाडौँभन्दा बाहिर पनि छन् हाराहारी, अब अरू त्यति नै थपिँदैछन् 1-1.5 वर्षको समयमा। यसले गर्दाखेरि जसरी अहिले 5 तारे होटलका लाइसेन्सहरू बाँडिराखिएको अवस्था छ, पर्यटक आउने सम्भावना प्रमोसनको कुरा भनौँ अथवा प्रचार प्रसारको कुराहरू भनौँ तीव्र रूपमा हुन सकेको छैन, आर्थिक गतिविधि चलायमान छैन, त्यसले गर्दाखेरि त सङ्कट निम्ति नै हुन्छ नि त होइन? अब यस्तो कुरा त अनि व्यवसायले पनि हामीले खोल्यौँ, व्यवसाय सुरु गऱ्यौँ, पर्यटकहरूका लागि एउटा सेवा सुविधा दिने 5 तारे स्तरकाहरू होटल खोल्यौँ, तर सरकारले त्यतिखेर प्रमोसन गरेन भन्ने कुरा चलेनन् भन्ने कुराहरू पनि सुनिन सक्छन्, लगानी सेफ नहुन सक्छ। होइन, लगानी भन्ने कुरा चाहिँ त्यो छोटो समयमा त्यसको प्रतिफल आउँदैन, किन होटलको लगानी पर्यटन क्षेत्रको लगानी चाहिँ झन्झनै 1-2 दशकको हामीले हेरेका हुन्छौँ होइन। अब त्यो हिसाबले लगानी त भइसक्यो, लगानी गर्नुपर्ने कारण पनि छ, किन सम्भाव्य भएरै लगानी गरे हुन्छ नि, मान्छेलाई त पैसा बढी भएर यति लगानी गर्न आएको हुँदैन। लगानी गर्ने कारण के भन्दाखेरि हामी भारत र चिनको बिचमा छौँ, भारत र चिन भनेको आजको विश्वमा सबैभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी। अब हाम्रो 2019 भन्दा अगाडिको फिगर हेर्ने हो भने झन्झनै 20 करोड चिनिया र झन्झनै 10 करोड भारतीयहरू आफ्नो देशभन्दा बाहिर होलिडे बिदा मनाउन लागेको छ, बिदा मनाउन जानु भएको छ भनेको 20-30 करोडको 2% मात्रै ल्याउने भयो भने नेपाललाई त छेलो खेलो भइहाल्छ नि।
हो त्यसको लागि अब एयरपोर्ट त बनाएको छ त बाटोघाटो पनि अहिले चार लेनको बनिरहेछ पोखरा जाने बाटो चितवन जाने बाटो हाम्रो लुम्बिनी जाने बाटो भनेको मुख्य हाम्रो पर्यटकीय गन्तव्यहरू अब काम भएको छ नभएको होइन तर यो सिद्धाउने कहिले हो त्यसको योजना के हो भन्ने कुराहरू पार्श्व रूपमा आएन मैले भने नि राष्ट्रिय नीति राष्ट्रिय कार्ययोजना हाम्रो गोल के त हाम्रो देशको कति टुरिस्टलाई हामीले धान्न सक्छौँ सहजै त्यो त्यो आँकालाई कति कति फिगर कति हो त जस्तो हामी अब वार्षिक बजेट ल्याउँछौँ 18 खरब भन्छौँ राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय योजनाको यो लक्ष्य भन्छ हाम्रो टुरिज्मको लक्ष्य के त हामीले कति पर्यटन ल्याउने भनेन अब हामी पर्यटन हामी व्यवसायहरूले 35 लाखलाई हाम्रो क्षमता छ भन्छौँ सरकारले 16 लाख बजेटले यसपालि 16 लाख भनेको छ सम्माननीय प्रधानमन्त्रीले गएको पुष महिनामा एउटा राष्ट्रिय एउटा टेलिभिजन सम्बोधनमा अर्को वर्ष चाहिँ हामी 20 लाख पर्यटकभित्र आउँछु भन्नुभएको छ प्रधानमन्त्री 20 लाख भन्नुहुन्छ अब अर्थमन्त्री बजेटमा 16 लाख भन्नुहुन्छ हामी 35 लाख भन्छौँ भने के हो त यसको निर्कुल त हुनु पऱ्यो कति हो त हामीले कति पर्यटकलाई सहज भित्राउन सक्छौँ सेवा दिन सक्छौँ भन्ने कुराहरू इम्पोर्टेन्ट छ अहम छ यो बिचमा जस्तै अब सरकार परिवर्तनका कुरा नीति परिवर्तनका कुरा र अहिलेको यो आर्थिक मन्दीका कुराले गर्दाखेरि पर्यटन क्षेत्रमा भनौँ अथवा समग्र होटल व्यवसायमा कस्तो असर परेको देखिएको छ सबभन्दा ठुलो असर भनेर के हुन्छ भने कुनै पनि काम गर्दाखेरि तपाईँको मेरो सबैको आफ्नो एउटा कन्फिडेन्स लेभल हुन्छ नि त म बिजनेस गर्छु मेरो बिजनेस कन्फिडेन्स हाई भयो भने मैले जे पनि गर्न सक्छु मान्छेको बिजनेस कन्फिडेन्स अरू बेला पनि कन्फिडेन्स हाई भएर मान्छे चन्द्रमा पुगेर आए हुन्छ नि त म गर्न सक्छु भन्ने कन्फिडेन्स जुन कसरी लाग्यो खण्डमा जे पनि हुन्छ तपाईँले अहिले भर्खर भन्नुभयो अब 6 महिना 3 महिनामा सरकार परिवर्तन हुने हाम्रो मन्त्री परिवर्तन हुने हाम्रो सचिव परिवर्तन हुने अनि नीति नियम के हो भन्ने प्रश्न नहुने भन्दाखेरि बिजनेस कन्फिडेन्सलाई त्यसले ठुलो असर पर्छ किनभने मैले अब कसरी काम गर्ने मैले खुलेर कसरी काम गर्ने भोलि के हो भोलिको दिन मलाई थाहा हुँदैन त्यो हो अनि सरकारी नीति नियमहरू यसपालि चालु वर्षकै हुन त अब सरकारको फेरि परिवर्तनको कुरा छ अब अहिले नीति कार्यक्रम सरकारको र बजेट र आउने मौद्रिक नीतिले हाम्रो क्षेत्रलाई कसरी एड्रेस गरेछ भनेर हामीले हेर्नु पऱ्यो अब त्यही गर्दाखेरि हामीलाई तात्विक फरक पर्ने अब आएको छ कार्यक्रमहरू जसरी पहिला आएको थियो अहिले यसपालि पनि आइरहेछ हामी भन्दैछौँ अब हामी 35 लाख ग्राहकले सेवा दिन सक्ने भन्दा भन्दै अब हामी 16 लाखको आँकडा पेस गरिरहेको हुन्छौँ अब किन घटाउने भन्ने जस्तो जसरी पहिला आइराखेको टाकुरा पर्यटनका कुरा अब विभिन्न सर्किटका कुराहरू त्यो बाहेक नयाँ कुराहरू केही पनि छन् नयाँ कुरा इनोभेटिभ समथिङ त्यसले चाहिँ छुनु पऱ्यो क्या हामीलाई हामीले आँकडा मात्रै हेरेर त हामीलाई हुँदैन आँकडा त सबै राम्रो छ त्यसले हामीलाई छुवाएको छ त भनेपछि यो गत जेठ 15 बजेट सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको थियो त्यो बजेटमा एसोसिएसनलाई अथवा भनौँ होटल क्षेत्रलाई कसरी समेटेको छ यसमा तपाईँहरू कतिको सन्तुष्ट छ त्यसमा अब हामीले भन्यो नि अब कर लगाएको छ लग्जरी ट्याक्स लगाएको छ त्यसमा बाई एयर ट्राभलमा 13% भ्याट लगाएको छ त्यो नर्मली अन्त हुँदैन हामी कहाँ छ भनेको हामी कर मात्रै तिर्ने हो त हामीले हाम्रो टिक्नु पऱ्यो व्यवसायमा टिक्नलाई पर्यटन क्षेत्र भनेको अन्तर्राष्ट्रिय कम्पिटिसन गर्नुपर्छ किन अब खल्तीमा पैसा भएको अन्तर्राष्ट्रिय पर्यटक नेपाली किन आउने त उसले जहाँ सेवा सुविधा राम्रो पाउँछ कम्पिटेटिभ पाउँछ त्यहाँ गइहाल्छ नि हाम्रा छिमेकका राष्ट्रहरू भनौँ अब थाइल्यान्ड मलेसिया नै भनौँ नेपाल आउनुपर्ने कारण के त हामी त कम्पिटेटिभ हुनु पऱ्यो हो मान्छेलाई नेपाल मनपर्छ नेपालीहरूको एकदम फ्रेन्डली छन् अतिथि देवो भव भन्छौँ हामी अब त्यो मानेमा आउँछन् मान्छे नआउने होइन तर यो अब सङ्ख्या चाहिँ अलिक भन्दा 3 दोब्बर बढाउनु परेको छ हामी 10 लाख पर्यटक ल्याइरहेको छौँ हामीले 35 लाख चाहियो हामीलाई त्यो ल्याउन त हाम्रो पूर्वाधारले साथ दिनु पऱ्यो नि त बाटोघाटो पोल्युसन अब यहाँ पर्यटक आउँदाखेरि उहाँहरूले खानेकुराहरू बस्ने घुम्ने वातावरण बस्ने त हामीले हामीसँग तयार छ अब यहाँ खानु पऱ्यो घुम्नु पऱ्यो साइट सिइङ गर्नु पऱ्यो ट्राभल गर्नु पऱ्यो बाटो जम्मै कुराहरूले त महत्त्व राख्छ यो कुराहरू कहाँ छ के छ भन्ने कुराहरू हामीले नजिकबाट हेर्नु परेको छ भनेको आजको मौजुदा नीति कार्यक्रम जे छ त्यतिले मात्रै पुग्दैन म एउटा तपाईँलाई एक्जाम्पल दिइहालौँ हाम्रो पर्यटन क्षेत्र हाँक्ने नीति हुन्छ नि सरकारको पर्यटन नीति 2035 सालको पर्यटन नीति आज पनि हामी चलाइरहेछौँ भने आज 2081 सालमा हामी छौँ 45-46 वर्ष पुरानो नीतिले छुन्छ त हामीलाई समय सापेक्ष हुन सकेन भन्ने कुरा एक्ज्याक्टली अब त्यो त कहिले गर्ने त अब हरेक वर्ष संसदमा आउँछ भन्दा कुदा कुदै संसद अहिलेसम्म आएको छैन भनेको यी यस्ता कुराहरू चाहिँ अलिक टाइमली हुनुपर्छ यसमा अब तपाईँहरूको माग अब तपाईँहरूबाट हुने प्रचार प्रसारका कामहरू निजी क्षेत्रबाट कसरी भइरहेका छन् पर्यटक आकर्षक गर्नका लागि र नयाँ गन्तव्यहरू छान्नका लागि भनौँ अथवा भएकै गन्तव्यहरूमा पनि नयाँ पर्यटकहरू ल्याउनका लागि
अब हेर्नुहोस् हाम्रो पर्यटन क्षेत्र चाहिँ 2007 सालबाट सुरु भयो अब हामी अहिले 73-74 वर्षको अनुभव हामीसँग छ त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो सम्पर्कहरू व्यापक रूपमा छ आज सरकारी निकायहरूले गर्नुपर्ने नेपाल टुरिज्म बोर्ड नेपाल एयरलाइन्स अब हाम्रो सिभिल एभिएसनका कुराहरू हामीले जे उहाँबाट एक्सपेक्ट गरे हुन्छौँ नि त्यो मात्रामा त आइरहेको छैन हामी आफै पर्यटन क्षेत्र हामी व्यवसायीहरू नै हामी आफै लागेर हाम्रो अन्तर्राष्ट्रिय पर्यटन पनि गरिरहेछौँ हामी 3 हप्ता अगाडि चाइनामा थियौँ र हामी भोलि चाहिँ बङ्गलादेश जाँदैछौँ हाम्रो नेपाल यस्तो छ भनेर प्रचार प्रसार गरेर बङ्गालीहरू धेरै आउन तयार छन् नेपाल त्यो सङ्ख्या बढाउनलाई हामी गइरहेछौँ भनेको यो कुरा अलिकति कोअर्डिनेटेड रूपमा सरकारी संयन्त्र हामी निजी क्षेत्र नीति नियम कार्यक्रमले छोएको खण्डमा आजको भन्दा पक्कै पनि डबल किन पर्यटन क्षेत्र भनेको एउटा छोटो समयमा आर्थिक समृद्धि दिन सक्ने क्षेत्र त्यसमा अलिक राम्रोसँग हामीले व्यवस्थापन गर्न सकेको खण्डमा त हामीले तुरन्त प्रतिफल पाइहाल्छौँ नि यसमा भनौँ हाम्रो देश नेपाल एक त त्यसै पनि सुन्दर छ त्यसमाथि पर्यटक गतिविधिहरू बढाउन सक्ने हो भने अझै राम्रो गर्न सक्ने हो भने अरू क्षेत्रमा अरू व्यापारिक क्षेत्रमा भन्दा पर्यटन उद्योगमा बढी राम्रो देख्न सकिन्छ हो यही होइन हो हाम्रो के हुन्छ भने सबै आफ्नो आफ्नो क्षेत्रको एउटा कम्पिटेटिभ एडभान्टेज भन्ने हुन्छ नि उद्योग गर्नुलाई हामी अब हाम्रोभन्दा कैयौँ गुणा चिनिया उद्योगहरू ठुलो हुन्छ भारतीय उद्योगहरू ठुलो हुन्छ उनीहरूसँग कम्पिटिसन गर्नु पऱ्यो क्वालिटीमा प्राइसमा त्यो नेपालले गर्न सक्दैन टुरिज्म एउटा यस्तो क्षेत्र हो त्यो त भारतमा भारतीयहरूसँग पनि छैन चिनियाहरूसँग पनि नभएको कुरा हामीसँग छ नि त सानो कन्ट्रीमा धेरै कुरा हामीसँग छ नि भनेको संसारभरिबाट हामी पर्यटकहरू भित्र हुन सक्छौँ अब हाम्रो विशेषताहरू धेरै छन् हामी कहाँ मैले भनिहालेँ एकदम फ्रेन्डली पिपुल छ अनि हाम्रो अब सगरमाथाको देश हाम्रो देशमा चाहिँ अब त्यो अल्पाइन एक्टिभिटिजहरू स्की गर्ने अल्पाइन एक्टिभिटिजमा एकदम खर्चालु पर्यटकहरू आउनुहुन्छ युरोप अमेरिकाबाट त्यस्ता धेरै आउनुहुन्छ अब त्यसमा लगानी गर्ने भनौँ न युरोपियनहरू अब स्विजरल्यान्डको कुरा होला अब इटालीका होला फ्रेन्चहरू यहाँ लगानी गरेर त्यस्ता एक्टिभिटी बढाउन तयार हुनुहुन्छ अब भारतीय कुरा गर्नुहुन्छ भने हाम्रो मध्य पहाडी लोकमार्ग जुन पूर्वदेखि पश्चिमसँग जोडिसकेको छ अहिले राम्रो छ होइन त्यो ठाउँमा चाहिँ अब भारतमा जसरी यो हाम्रो हिल स्टेसनको कन्सेप्ट छ नि मसुरी देहरादुन उटी भन्ने कुराहरू त्यस्तै हामी कहाँ पनि कैयौँ ठाउँमा त्यो गर्न सकिन्छ भारतमा 50 डिग्री हुन्छ अहिलेको बेलामा हामी त्यो ठाउँमा हाम्रो 20-22-25 डिग्री हुन्छ भनेको हामी अहिले क्याम्पेनै गरिरहेछौँ कि भारतमा गर्मी पनि प्राकृतिक रूपमा नै राम्रो छ भनौँ हामीले अहिले होइन इभन मौसमले गर्दाखेरि हामी अहिले भारतमा ठुला सहरमा हामीले मार्केटिङ गरिरहन्छौँ गर्मी से बेहाल चलो नेपाल भनेर गरिरहन्छौँ भनेको त्यो भारतीयहरूले अब धनाढ्य छन् त्यहाँ ठुल्ठुला कम्पनीहरू छन् उहाँहरूले लगानी गरेर हिल स्टेसन बनाउने अनि भारतीयहरूलाई यहाँ ल्याउन सकिन्छ भनेको योजना चाहियो त्यसलाई अब कमिटमेन्ट चाहियो अर्को कुरा रह्यो अब नेपाल आउने पर्यटकहरू नेपालमा बस्ने रेसियो कम नै देखिन्छ जसरी अब देशको अर्थतन्त्रलाई एउटा जिडिपीलाई सहयोग गर्न पनि पर्यटन उद्योगले ठुलो मद्दत गरेको छ यसमा आउने पर्यटकहरूलाई अझै केही समय लामो समय होल्ड गर्नका लागि चाहिँ के कस्ता नीतिहरू अथवा उनीहरूलाई कसरी होल्ड गर्न सकिन्छ भन्ने नीतिहरू चाहिँ के कस्ता छन् नीति भन्दा पनि हामीले अथवा कसरी गरिरहनु भएको छ नीति पनि हो कार्यक्रम पनि हो त्यसमा चाहिँ हामीले प्रोडक्ट दिनु पर्यो नेपाल आउने पर्यटकहरू काठमाडौँ चितवन पोखरा र केही हिमाली स्टेसनमा गइसकेपछि अनि त्यहाँ त्यसपछि जाने कहाँ त हाम्रो देशमा 7 प्रदेशमा 101 ठाउँहरू त छ तर विकास भइसकेको छैन भनेको उहाँको बसाइ लम्बाउनलाई यहाँ बस्ने वातावरण पनि दिनु पऱ्यो एक्टिभिटी पनि दिनु पऱ्यो जस्तो हामी कहाँ अहिले चाहिँ अब विभिन्न स्पोर्ट्स टुरिज्म इको टुरिज्म मेडिकल टुरिज्म अब स्पिरिचुअल टुरिज्म धेरै छ नि त त्यसमा हामीले त्यो थ्योरिटिकली सबै कुराहरू छ त्यसलाई विकास गर्नु पऱ्यो क्या हामीले अनि उनीहरूलाई बढीभन्दा बढी यहाँ बस्ने वातावरण त्यो गऱ्यो भने उनीहरूले खर्च पनि बढी गर्छन् हाम्रो देशलाई फाइदा पनि बढी भयो यो कुराहरू त फेरि कुरा आउँछ फेरि योजनाकै कुरा आउँछ र एउटा चाहिँ राष्ट्रिय कार्यनीति राष्ट्रिय कार्यक्रमको आवश्यकता छ जुन चाहिँ अब यसपालि हाम्रो सरकारले जुन दशकको धेरै दशकहरू घोषणा भएको छ एउटा पर्यटन दशक पनि त्यसमा छ कृषि दशक आइटी दशक रोजगार दशक पनि भइसकेका छ अहिले त अब पर्यटन दशक पनि छ पर्यटन दशकले चाहिँ यस्तै कुराहरू गर्न खोजिया हो अब यसले सबै क्षेत्रलाई समेटेर त्यसको एउटा आज चाहिँ धेरै 18 महिना पछाडि 2023-2032 10 वर्ष योजना घोषणा भएको थियो अब हामी आज चाहिँ जुलाईको 2024 जुलाईमा 18 महिना पछाडि आज एउटा बैठक बसेको छ टुरिज्म बोर्डमा हाम्रो पर्यटन मन्त्रालय र टुरिज्म बोर्डले एउटा बैठक आयोजन गर्नुभएको थियो त्यसबाट त्यो त्यहाँ भाग लिएर म सिधै आउँदैछु भनेको त्यहाँ छलफलहरू कुरा भएको छ भनेको हामीलाई त्यस्तै कार्यक्रम चाहिएको हो हामीलाई सबै समय क्षेत्र समेटेर यसमा बढ्न पर्यो अर्को कुरा पनि रहेको छ जसरी पर्यटन उद्योगमा अन्य उद्योगमा जस्तै
देशभित्रकै लगानी मात्रै धेरै छ, बाहिरी लगानी भित्र्याउन सक्ने सकिएको अवस्था छैन। त्यसले बाहिरी लगानी अझ धेरै भित्र्याउन सक्ने हो भने नेपालको पर्यटन क्षेत्र पनि अझ सुधारोन्मुख भएर राम्रो हुन्थ्यो र पर्यटकहरू आउने सम्भावना पनि बढेर जान्थ्यो। त्योहरू किन भइरहेको छैन, अथवा भनौँ निजी क्षेत्रबाट सरकारी क्षेत्रबाट बाहिरी लगानी नेपालमा किन ल्याउन सकिएको छैन पर्यटन क्षेत्रमा? अब हामी धेरै परै जानु परेन। अस्ति भर्खरै हाम्रो केही महिना अगाडि हामीले लगानी सम्मेलन त्यसको रिजल्ट के आयो त भन्नुहोस् न? त्यसको रिजल्ट चाहिँ अब हाम्रो धेरै कुरा प्रचार प्रसार भयो। अब पहिला कुरा त हामी स्वदेशी लगानीकर्ताहरूको जुन हाम्रो मैले भने नि बिजनेस कन्फिडेन्स यहाँ ठिक छ मैले गर्न सक्छु भन्ने जुन आत्मविश्वास छ नि त्यो बढाइदिनु पऱ्यो पहिला। अब स्वदेशी लगानीकर्ताहरू यहाँ राम्रोसँग काम गऱ्यो भने त विदेशी लगानी त ल्याउन सकिहाल्छ नि, हाम्रो सम्पर्कबाट ल्याउने हो। र म के भन्छु भने पर्यटन क्षेत्रमा चाहिँ एउटा होटल खोल्ने एउटा सानो अब एउटा केही गर्ने भन्ने कुराहरू अब केबल कार राख्ने कुराहरू त्यो स्वदेशी लगानीबाट पनि अब नेपाली ब्याङ्कहरूले पनि त्यो गर्न सक्षम भइसकेका छन्। म के भन्छु भने हाम्रो सात प्रदेशमा एउटा यति ठुल्ठुला मेगा प्रोजेक्टहरू मैले भर्खर पनि भने हाम्रो अब एउटा स्की रिसोर्ट बनाउने ठुलो एउटा अब हाम्रो मध्य पहाडी लोकमार्गहरूलाई जोडेर एउटा हिल स्टेसन बनाउने अथवा एउटा अब यो डिज्नील्यान्ड वाटर ल्यान्ड हुन्छ नि त्यसमा चाहिँ खरबौँ लगानी हुने टेक्नोलोजी पनि हाई टेक्नोलोजी त्यस्तो गर्न सक्यो भने म फेरि भन्दैछु किन हामी चिन र भारतको बिचमा छौँ त्यो त जति पनि ल्याउन सक्छौँ नि सम्भाव्यता हुन्। तर अब देशको अर्थतन्त्र हेर्नु पऱ्यो, लगानीको कुरा हेर्नु पऱ्यो, अब सबै चिज अनुदानमा हुने कुरा हुँदैन, वैदेशिक ऋणका कुराहरूले भोलि त्यो भार थेग्न नसक्ला। त्यसै पनि अब भारत र ठुला चिन भनेका त नेपालको तुलनामा विश्वौँ ठुला राष्ट्रहरू हुन्, त्यसले गर्दा दीर्घकालीन त फेरि झन् समस्या पर्ला नि त। त्यसमा त अब हामी व्यवसाय गर्ने मान्छेहरू भन्नु न, तपाईँहरू नीति नियम ट्याक्सका कुराहरू नीति नियम अब आज गरेको नीति चाहिँ कमसेकम 5 वर्ष चाहिँ चेन्ज हुन्न भन्ने कुरा प्रत्याभूति हामीलाई दिनुहोस् न। सरकारले लगानी गर्नै पर्दैन, हामी हाम्रो इन्टरनेसनल जुन ठाउँहरू छन् इन्टरनेसनल कम्पनीहरू छन् उहाँहरूको एक्सपर्टिज उहाँहरूको लगानी त्यहाँ सहजै ल्याउन सकिहालिन्छ नि। उहाँहरूले यहाँ लगानी गरेर उहाँहरूलाई फाइदा हुन्छ बाबा, बेफाइदा हुँदै हुँदैन, बेफाइदा हुन त को आउँछ र यहाँबाट उहाँहरूले आफ्नै मान्छे उहाँहरू विश्वबाट मान्छे ल्याउनुहुन्छ यहाँ यहाँ बस्छन् यहाँ त्यो अनुसार रमाउँछन् खर्च गर्छन् कमाउँछन् कम्पनीहरूले लगानी गरेको अनुपातमा उठाउँछ पैसा त्यो गर्न अरू देशले गरेछ नेपालले किन गर्न सक्दैन? चिनले गरेछ भारतले गरेछ हामीले पनि गर्न सक्छौँ। त्यसको लागि स्टेबल पोलिसीहरू हामीले भनेको कुराहरू हामीले जे कुरा बोल्छौँ त्यो पुग गर्नु पऱ्यो पुर्याइदिनु पऱ्यो। हाम्रो कति उदाहरण छ बजेटमा अनाउन्स हुन्छ बुझेको हेर्नुहोस् न एक तिहाई पनि त्यो एक तिहाई पनि लागू हुन्न एक तिहाई पनि खर्च गर्न सकेर हुँदैन यी कुराहरूले मानेर राख्छ। त्यो यो यसरी यो हिसाबमा हेर्दाखेरि अहिलेको अवस्थामा नेपाली लगानीकर्ताहरू नै उत्साहित छैनन्, लगानी गर्ने वातावरणै छैन कि भन्ने पनि निष्कर्ष होइन त्यो तपाईँले सुरुमै भन्नु भने आर्थिक मन्दी भन्नुभयो भने त आर्थिक मन्दी किन हुन्छ त भन्नुहोस् न? लगानी बढायो भने त आर्थिक मन्दी हुँदैन पनि अहिले त अब आर्थिक मन्दीको अवस्था छ, लगानीकर्ताहरूले पनि पैसा लिन मानिराखेको अवस्था छैन अथवा भनौँ ब्याङ्कहरूमा पनि पैसा थुप्रिराखेको छ र राष्ट्र ब्याङ्कले तानिराख्नु परेको अवस्था छ। ठिक हो, किन लगानी गर्न यतिखेर भइराखेको छैन, किन कन्फिडेन्स आइराखेको छैन लगानीकर्ता? त्यसमा त तपाईँले भनिसक्नु भएको नीतिकै कुरा पोलिटिकल कारण हो, किन पोलिटिकल स्टेबिलिटी छैन। अब भन्नु न अस्ति राति मध्यरातमा सबै कुरा परिवर्तन भयो, अब भोलि कहाँ जान्छ? अब 1 महिना 15 दिन 10 दिनमा हामी कुन कोर्समा जान्छौँ भने थाहा छ त? थाहा छैन। अनि त्यसमा लगानीकर्ताहरूले तपाईँले हेर्नुहोस् न हाम्रो सेयर बजार हेर्नुहोस् न, सेयर बजारले तुरुन्त त्यसले त सेयर बजार हो नि इन्डिकेटर त देख्नुहुन्छ नि त, भनेको कन्फिडेन्स लेभल बढाइदिनु पऱ्यो अनि बजार आफै बढेर जान्छ। सँगसँगै अब होटल व्यवसायमा जसरी अहिले आबद्ध भएर गरिराखेका छन् उनीहरूको एउटा अहिले यो आर्थिक मन्दीले समस्या पनि भइराखेको छ, यो समस्याका बावजुद पनि कसरी चलाइराखेका छन् र होटल एसोसिएसन नेपालले उनीहरूलाई उकास्नका लागि भनौँ अथवा यो अवस्थामा सस्टेन गराउनका लागि कस्ता कार्यक्रमहरू निर्धारण गरेर अगाडि बढिरहेको छ त? अब आजको समस्या के हो भन्ने कुराहरू, समस्या भनेको हामी सप्लाई साइड एकदम हाई छ, डिमान्ड साइड कम छ, भनेको डिमान्ड साइड बढाउने नै हाम्रो प्रायोरिटी हो, प्राथमिकता हो। डिमान्ड साइड बढाउने भनेको हाम्रो अहिले बनेको 2 एयरपोर्टहरू पोखरा र भैरवको एयरपोर्ट चलाउनु पऱ्यो अन्तर्राष्ट्रिय फ्लाइटहरू र भारत जोड्ने बाटोघाटो चिन जोड्ने बाटोघाटो स्तरीय हुनु पऱ्यो, त्यो बनिरहेको छ नबने होइन तर एकदम कछुवाको गतिमा छ, त्यो गरेको खण्डमा हामीले धेरै कामहरू गर्न सक्छौँ। र नीतिका कुराहरू मैले अहिले भनिहालेँ, अब पर्यटन ऐन 2035 हामीलाई गर्न सक्दैन अहिले, त्यसलाई अब अध्यावधि गराउनु पऱ्यो, समय सापेक्ष गर्नु पऱ्यो। अनि कति कुराहरू पेमेन्टका कुराहरू होला, भारतीयहरूलाई यहाँ अब 100 को भन्दा बढीको नोट यहाँ ल्याउने छुट छैन,
50-25,000 भन्दा बढी यहाँ उहाँहरूले ल्याउन सक्नुहुन्न. यहाँ खर्च गर्छु डेस्टिनेसन वेडिङ भन्ने अहिले जुन हाम्रो नयाँ कन्सेप्ट आइरहेको छ, भारतीयहरू बढीभन्दा बढी परिवार नेपालमा आएर डेस्टिनेसन वेडिङ गन्तव्य विवाह गर्न तयार छन्. त्यहाँ करोडौँ रुपियाँ खर्च गर्न तयार छन्. अब हाम्रो नियमले के भन्छ, 40 ग्राम सुन ल्याउन पाइन्छ, 25,000 भन्दा बढी पैसा ल्याउन पाइँदैन भनेपछि हामीले इन्करेजमेन्ट नीति नियमले रोकिदिएको नमिल्या हो नि त. खर्च गर्ने कुरामा पनि खुला रूपमा छोड्नु पर्यो भन्ने कुराहरू हो तपाईँहरूको, होइन जायज किसिमले नेपाल जायज किसिमले त्यो हामीले त्यसलाई अन्यथा अरू रूपमा होइन कि त्यसलाई यहाँ आएर खर्च गर्छ भने उसलाई खर्च गर्नु दिनु पऱ्यो नि त. त्यसले हाम्रो हाम्रो देशलाई हाम्रो जनतालाई नै फाइदा हुने हो नि त त्यसले. अब समग्रमा हेर्दाखेरि नेपालको पर्यटन क्षेत्रलाई अझ उचाइमा लानका लागि कोभिडभन्दा पहिलाको अवस्थामा त अहिले फर्किसकेको अवस्था छ र अबको जुन जसरी सरकारले पनि गत साल नै घोषणा गरिसकेको छ पर्यटक दशक भनेर 2032 सम्मका लागि, यो बिचमा अब प्रचार प्रसारका कार्यक्रमलाई अगाडि बढाउनका लागि सरकारका लक्ष्य पुरा गर्न निजी क्षेत्रले अथवा होटलहरूले धान्न सक्ने पर्यटकहरू भित्र्याउनका लागि चाहिँ के कस्ता कार्यक्रमहरू अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले गर्नुपर्छ? कति कार्यक्रम त यसपालिको बजेटमा पनि आएको छ, होइन? बजेटमा टाकुरा पर्यटन अनि हाम्रा यो विभिन्न सर्किटहरू, बुद्धिस्ट सर्किट, हिन्दू सर्किट, अनि यो मध्य पहाडीका कुराहरू, एयरलाइनका कुराहरू, जम्मै कुराहरू आएछन् नि, आएको छ. त्यसलाई इम्प्लिमेन्टेड हुनु पऱ्यो. र अनि मैले भनिहालेँ, अब हाम्रो गोल के हो त, हाम्रो पर्यटनले के हासिल गर्न खोजेको भन्ने कुरा प्रष्ट हुनु पऱ्यो. त्यो चाहिँ अब त्यो कुरा चाहिँ अब हामी निजी क्षेत्रले भन्दा पनि हामी निजी क्षेत्रको सहकार्यमा सरकारले त्यो एउटा हाम्रो राष्ट्रिय गोल यो हो. अब हाम्रो सङ्घीय सरकारले यो गर्छ, प्रदेश सरकारले यो गर्छ, स्थानीय निकायले यो गर्छ, निजी क्षेत्रले यो गर्ने भन्ने कुरा प्रष्ट रूपमा आएको खण्डमा त अहिलेको भन्दा त एकदम क्लियरिटी हुन्छ, स्पष्टता हुन्छ र बढी राम्रो काम हुन्छ नि त. समग्रमा भनौँ, सरकारको जुन नीति छ स्पष्ट नभएका कारण सबै क्षेत्रलाई अथवा भनौँ निजी क्षेत्रलाई कुनै पनि व्यवसाय गर्न अप्ठ्यारो परेको भन्नु सक्छ. नीति नियम छ तर त्यसको इम्प्लिमेन्टेड कार्यान्वयन चाहिँ छैन छ अनि संयोजन छैन. पर्यटन मन्त्रालयले मात्रै सबै कुरा गर्न सक्छ त? सक्दैन. बाटोघाटो सडक मन्त्रालयको होला, पर्यावरण अब वन मन्त्रालयको होला, अब यी जम्मै कुराहरू अब कृषि मन्त्रालयले खानेकुराको उत्पादन होला भनेको कोर्डिनेसन छ त, स्ट्रङ कोर्डिनेसन छैन नि, त्यो समस्या हो. त्यसैले गर्दाखेरि गाह्रो अवस्था सिर्जना भएको हो. हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू भेरी मच. आदरणीय दर्शक मित्र, कार्यक्रम इकोनोमी 360 मा आज हामीले होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाहसँग कुरा गर्यौँ समग्र नेपालको पर्यटन क्षेत्रको विषयमा र विभिन्न समस्या चुनौती लगायत विविध विषयमा आज हामीले कुराकानी गर्यौँ. कार्यक्रम इकोनोमी 360 को समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर. नमस्कार.